We have 22 miles to travel. 22 माइल जानु पर्ने रहेछ त्यही कारण गर्दा अब सुरु गरिहालौँ है त First mile we already traveled. पहिलो माइल त हामी Right. गइसक्यौँ अघि नै Aleph is, we looked at the book of Revelation. हामीले आलेफ भन्ने त्यो उयो शब्दलाई हेर्यौँ अक्षरलाई Revelation हेर्यौँ 1:8. हामीले त्यसको लागि पद पनि हामीले हेर्यौँ Revelation 1:8. प्रकाश 1 को 8 Okay? And over there we saw that Jesus said, I am the Aleph. अघि हामीले भन्दै थियो येशूले भन्नुभयो आलेफ मै हुँ And it's also number 1. अनि त्यो आलेफलाई यदि नम्बर दिने हो भने नम्बर 1 पनि हो So, the word Aleph, अनि आलेफ भन्ने यो शब्द जो छ it talks about God. है आलेफले है त्यसलाई नम्बर दिने हो भने त्यो नम्बर 1 हो त्यसले परमेश्वरको बारेमा कुरा गर्छ If you see the ox head, अनि अघि हामीले भन्दै थियौ यदि तपाईले त्यो गोरुको सिङलाई हेर्नु भयो भने right, ox head. है लेख्नुस् त गोरुको सिङ हाम्रो छोराले त्यहाँनेरि लेख्दै छ है त Ox head, if you see the picture, यो तपाईले गोरुको सिङको तपाईले त्यहाँ चित्र हेर्नुभयो it's भने like the picture from top. है गोरुको सिङ हो तर त्यो माथिबाट हेरेको है त यदि तपाईले यसो घर माथिबाट यसो तल है गोरुलाई हेर्नुभयो भने माथिबाट देखाइएको त्यो भ्यू है त You see his face in front and then the two horns. है तपाई त्यहाँ देख्न सक्नुहुन्छ त्यो गोरुको त्यो मुख र त्यो दुईटा सिङ माथिबाट हेरेको कल्पना गर्नुहोस् है त माथिबाट तल तपाईले गोरुलाई देख्नुभयो भने कुन हिसाबले देख्नुहुन्छ त्यो And then two small ears also. त्यहाँले सानो कान पनि देख्नुहुन्छ है दुईटा Okay? That's where we get the letter A, है English. त्यही कारणले गर्दा त्यहीबाट नै यो इंग्लिशको ए चाहिँ त्यहाँबाट निकालेको है त Okay? It was that angle, then slowly it turned. Ah. And today it become A like this. खासमा त त्यो सुरुमा उनीहरूले ए लेख्दा चाहिँ त्यो एंगलबाट त्यो कुनाबाट हेरेर तर अहिले त अब त्यो चेन्ज हुँदै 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 ए यस्तो ठाडो देख्छ त्यो गोरुको सिङसँग त त्यो केसको केही अहिले त मतलबै छैन जस्तो लाग्छ तर सुरुवात चाहिँ त्यसरी भएको थियो है त So the word Aleph means ox है head. आलेफ भनेको नै गोरुको टाउको है भन्ने हामीले हेर्दैछौँ मिनिङ है त्यसको अर्थ So Bible says that बाइबलले भन्छ husband is the head of the wife. है बाइबलले के भन्छ श्रीमान चाहिँ श्रीमतीको शिर हो भनेर भन्छ So Aleph means head or leader or number 1. त्यसको अर्थ चाहिँ आलेफ Write down. भनेको नै शिर रहेछ है त अगुवा रहेछ Head. नम्बर 1 रहेछ है त Head, है आलेफ भनेको नै शिर leader, अगुवा number 1. अनि नम्बर 1 भन्ने बुझिन्छ है त अनि श्रीमानलाई पनि के भनिन्छ श्रीमतीको शिर भनेर भनिन्छ त्यो भनेको अर्थ अगुवा रहेछ शिर रहेछ हैन पहिलो भनेर भनेको रहेछ है त Okay, so head, leader, number 1, टाउको अगुवा 1 नम्बर भनेको रहेछ है त आलेफ भनेको चाहिँ or priority. अथवा प्राथमिकता भन्ने पनि बुझिन्छ अरे है त Okay, प्राथमिकता भन्ने बुझिन्छ आलेफले चाहिँ let's go to the next one. अब दोस्रो अक्षर के हो त त्यसलाई हेरौँ The next one is Bait, दोस्रोलाई बैत भनेर भनिन्छ त्यो चाहिँ दोस्रो हो where you got the word Beth Shalom, है Bethesda. बेतबाट नै बेत सलोम बेथेस्दा त्यो बेत भन्ने अगाडिको छ नि त्यो रहेछ है त बेत Bethlehem. है बेथलेहेम Beth means house. बेत भनेको नै घर रहेछ है त बेतको अर्थ घर रहेछ यो चाहिँ उनीहरूको वर्णमालाको दोस्रो Beth means house. दोस्रो है त दोस्रो नम्बरको अनि बेतको अर्थ चाहिँ घर रहेछ है त So every time you see a house, it is the second alphabet in Hebrew. है जब जब पनि तपाईले घर देख्नुहुन्छ कसै मान्छेको तपाईले याद गर्नुपर्छ ए हिब्रूहरूको चाहिँ दोस्रो वर्णमालाको दोस्रोमा पर्ने त्यो जो अक्षर छ त्यो चाहिँ बेत हो बेत भनेको नै घर हो How do you start a family? With one person or two persons? है हेर्नुहोस् त परिवार एकजनाबाट सुरु हुन्छ कि दुईजनाबाट परिवारको सुरुवातै दुईजनाबाट हुन्छ So the नि second alphabet is house, Ah. and it's husband and wife starts the family. हेर्नुहोस् है त दोस्रो अक्षरै के छ
घर हैन अनि घर परिवार कोबाट सुरु हुन्छ दुईजनाबाट श्रीमान र श्रीमती हैन छोराले पनि जब बिहे गर्छ तब त सर्छ उनीहरू अलगै घर हुन्छ नि हैन त्यही कारणले गर्दा दुईजनाबाट सुरुवात हुन्छ घर परिवार घर जहानको चाहिँ बेथ भनेको नै घर हो Samat, when you're writing, write it all in English, what I say, and then translate, okay? Okay. Into Nepali, okay? Tell me what to write, okay? Okay. Yeah, when I'm saying something about that alphabet, write it. Okay? Like when you said John 1:14, write. लेख्नुहोस् है त यूहन्ना 1:14 And it says in English, and the word became flesh and tabernacled or dwelt among us. वचनले देह धारण गर्नुभयो र हामीहरूको बीचमा उहाँ बास गर्न आउनुभयो भनेर भनेको छ In other words, Jesus, the Word of God, the 22 alphabets, came to live among us, made his house among us. है त्यसको अर्थ चाहिँ के हो त येशू परमेश्वरको वचन चाहिँ आएर हामीसँग बास बस्नुभयो Okay. बास कहाँ बसिन्छ घर हाम्रै बीचमा घर बनाउनु भयो हामीसँगै बास गर्न आउनुभयो भनेर भनेको है त Where was Jesus' house? येशूको घर कहाँ थियो भन्नुहोस् त उहाँ कहाँबाट आउनुभएको स्वर्गमा His house was heaven, Right. but he came and made his house among us. उहाँ स्वर्गको हुनुहुन्थ्यो तर हाम्रो बीचमा आएर उहाँले आफ्नो घर बनाउनु भयो हामीसँग बास गर्न थाल्नु भयो So the second alphabet is basically a house. है अनि दोस्रो अक्षर चाहिँ बेथ जसको अर्थ चाहिँ घर हो Or it can also mean inside. है त्यसलाई भित्र भन्न पनि सकिन्छ घर पनि हो एउटा अर्थ अर्को अर्थ चाहिँ भित्र भनेर पनि भन्न सकिन्छ है For त example, उदाहरणको लागि This is the house of God, यो चाहिँ परमेश्वरको घर हो and we came inside. अनि हामी कहाँ आयौँ हामी भित्र आयौँ नि So हैन Beth has the meaning of inside अनि or house. बेथ भन्ने बित्तिकै हामीले भित्र आउनु है भन्ने बुझ्छौँ घर भित्र जानु भन्ने बुझ्छौँ हामी 20 years ago, I opened my heart, my house, and she opened her heart, her house, and let me in. अनि 20 वर्ष अगाडि हामीले के गर्यौँ त मैले मेरो जीवनलाई यदि घर भन्ने हो भने उहाँलाई म भित्र बास गर्न दिएँ मेरो जीवनको ढोका खोलेर अनि उहाँले पनि त्यसै गर्नुभयो उहाँको जीवन उहाँको हृदयको ढोका मलाई भित्र आउनको लागि खोलिदिनु भयो Okay, let's go to the third alphabet. अनि तेस्रो अक्षरलाई हामी हेर्नेछौँ And if you miss it, that's okay. You can write down this later on. अनि तपाईँले लेख्नुमा अलिकति हतार भयो भने तपाईँ उयो नगरे हुन्छ अहिले पछि पनि लेख्न सकिन्छ अघि नैदेखि हामीले भन्दैछौँ योहरू मोबाइलले पनि खिच्नु सक्नुहुन्छ लास्टमा यहीँनिर नै हुन्छ है Now the third alphabet, अनि तेस्रो अक्षर चाहिँ it is, the alphabet is Gimel. तेस्रोलाई चाहिँ गिमेल भन्ने रहेछ है त हामीले क ख ग भनेको जस्तै त्यसरी नै जाँदैछौँ त हिब्रूहरूको चाहिँ गिमेल। तेस्रोलाई चाहिँ गिमेल भनिँदो रहेछ Okay, so now Gimel, गिमेल चाहिँ सामान्य गिमेल लेख्छ त्यसले। it means to lift up. है गिमेल भनेको नै उठाउनु रहेछ है त It's a picture of a foot. है उठाउनु है So त्यो it's एउटा के भन्छ खुट्टाको चित्र रहेछ है त खुट्टा उठाइरहेको खुट्टाको चित्र रहेछ है त चित्रको कुरा गर्ने हो भनेदेखि चाहिँ Okay, so Gimel means to lift up. है खुट्टा गिमेल भनेको अर्थ नै उठाउनु रहेछ है त खडा हुनु अथवा उठ्नु उठाउनु भन्ने बुझ्दो रहेछ And it's also from the word Gimel is the word camel, Gamal. Aye. So Samarth, right? Gamal. अनि गिमेल नै गिमेललाई उनीहरूले माल। क्यामल भनेको चाहिँ ऊँट है ऊँट भन्ने शब्द पनि यो शब्दबाट आएको रहेछ है त क्यामल भन्ने Okay, so what does a camel do when it sits down? It lifts up, no? है तपाईँले ऊँट बसेको र बस्दाखेरि उठेको तपाईँले देख्नु भएको छ कसरी जुरुक्कै आफूलाई उठाउँछ नि That's the picture. है त्यो बसेको ऊँट जुरुक्कै खडा भएको तपाईँले कल्पना गर्नुभयो भनेदेखि यो शब्द जो छ 3 नम्बरको गिमेल भन्ने त्यसको अर्थ चाहिँ यो त्यसरी जुरुक्कै खडा हुनु जुरुक्कै उठ्नु भन्ने बुझ्दो रहेछ Okay, so Gimel means to lift up. है गिमेल भनेको नै खडा हुनु हो अथवा उठ्नु हो Let's look at Job chapter 19 verse 25. अयुब 19 को 25 हामी हेर्नेछौँ
Job 19:25 says, अयुब 19:25 ले यसो भन्छ, For I know that my Redeemer lives, and he shall stand at last on the earth. यहाँ 19:25 मा के लेख्छ भने, मलाई थाहा छ मेरो उद्धारकर्ता जिउनुहुन्छ र उहाँ चाहिँ पृथ्वीको अन्तिममा चाहिँ उहाँ नै खडा हुनुहुनेछ भनेर भनेको छ। The word for Redeemer is the word Gaal. Gaal. Hey. G-A-A-L. उद्धारकर्ता Redeemer. G-A-A-L. है, Redeemer. उद्धारकर्ता भन्ने Everything शब्दलाई I say चाहिँ right. उनीहरूले गाल भन्दो रहेछ। त्यो भनेको चाहिँ उद्धारकर्ता भनेको रहेछ त, GAAL लेख्दो रहेछ गाल भनेर हैन। त्यसको अर्थ चाहिँ उद्धारकर्ता भनेको हो। So it's made up of two words actually. अनि वास्तवमा त्यो चाहिँ दुईवटा शब्द मिलेर बनेको शब्द हो। Savior. Redeemer. Redeemer. Okay. Gaal means, गाल भनेको चाहिँ के हो भने the word El means God. है, आल भनेर त्यो एल भनेको छ नि, एल भनेको नै परमेश्वर भनेको हो नि। E-L. El means God. El Shaddai, El Elyon. है, तपाईँलाई थाहा छ बाइबलमा एल सदाई भनिन्छ, एल एलियोन भनिन्छ। यो एल भन्ने शब्दको अर्थ नै परमेश्वर भनेको है त, एल भनेको चाहिँ And the word Ga means to lift up. है, Gimel. है, यो गा गिमेल भनेको रहेछ, त्यो भनेको चाहिँ उठ्नु अथवा उठाउनु भनेको रहेछ। So when we say Gimel, we mean to lift up, like Jesus was lifted up on the cross. है, यसले चाहिँ हामी कसरी बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ गिमेल भनेको नै उठ्नु, खडा हुनु, ठाडो पर्नु भनेको रहेछ। तपाईँले देख्नुहुन्छ त्यहाँनिर उद्धारकर्ता हाम्रो येशू कसरी क्रुसमा उहाँलाई खडा गराइयो है, क्रुसमा टाँगियो, उहाँलाई खडा गराइयो नि हैन। त्यो हाम्रो उद्धारकर्ता चाहिँ यसरी टाँगिनु भएको थियो है, खडा गराइनु भएको थियो भन्ने हामी त्यहाँबाट बुझ्छौँ Jesus said Gimel. है। येशूले गिमल भन्नुभयो If I be lifted up, if I be gimeled up, है। I will draw all men to myself. उहाँले के भन्नुभयो तपाईँलाई थाहा छ अर्को वचनमा, यदि म उचालिए भने म सबैजनालाई मतर्फ खिच्ने छु। यदि म उचालिए भने म चाहिँ गिमेल भए भने भनेको है, म चाहिँ गिमेल भयो, मलाई चाहिँ यदि तिमीले खडा गर्यो उचाल्यो भनेदेखि म सबैलाई मतर्फ खिच्ने छु। So he was saying, I am Gaal, I am Redeemer. अनि उहाँले भन्नुभएको म नै गाल हो, उद्धारकर्ता म नै हो, म बचाउने छु मान्छेलाई यदि मलाई तिमीले खडा गर्यो उचाल्यौ भनेदेखि भनेको। Gimel also means to give. गिमेल भन्ने शब्दको अर्थ दिनु पनि रहेछ है त, उठ्नु मात्र होइन दिनु पनि रहेछ Gimel means to give. है। गिमेल भनेको दिनु पनि हो So Jesus gave his life for us. है। दिनु भन्ने बित्तिकै हामी के बुझ्छौँ, येशूले आफ्नो जीवन नै हाम्रो लागि दिनुभयो। Okay, let's come to number 4. 4 नम्बर हेरौँ है त। Okay, number 4 is the word Dalet. 4 नम्बरको अक्षर के रहेछ, डालेत Dalet means door है। डालेतको अर्थ ढोका अरे or way. अथवा बाटो। John 10:9 says like this. यूहन्ना 10:9 ले यसो भन्छ, I am the door. ढोका म नै हुँ, If anyone enters by me, यदि कोही मद्वारा भएर भित्र पस्छ भने he will be saved ऊ बाँच्ने छ and will go and out अनि भित्र आउनेछ, बाहिर जानेछ and find pasture. अनि उसले चाहिँ हरियो खर्क भेटाउनेछ। When Jesus said, I am the door, जब उहाँले म ढोका हो भनेर भन्नुभयो नि, we think, oh yeah, Jesus is the door. अनि हामीले त उहाँले ढोका यस्तै म ढोका हुँ भन्नु भएको जस्तो लाग्छ But हामीलाई when Jews heard it, they said, he's saying he's the Dalet. है। He's the 4th alphabet. है, तर हेर्नुहोस् है त, जब हामीले ढोका भन्ने सुन्छौँ हामीले त पक्कै यही ढोका मात्रै बुझ्छौँ। तर अब यहुदीहरूले येशूले म आफै ढोका हुँ भन्ने बित्तिकै त उनीहरूले त ढोका, अबे ढोका भनेको त 4 नम्बरको यो अक्षर पो हो, वर्णमालाको 4 नम्बर, उहाँले त आफूलाई डालेत पो भन्दै हुनुहुन्छ। उनीहरूले चाहिँ यसरी सोच्थे है त, उनीहरूको बुझाइ चाहिँ यस्तो थियो। When we think door, we think door. When they think door, they think Dalet, है, the 4th alphabet. हामीले ढोका भन्दा ढोकाइ मात्रै सम्झिन्छौँ, तर उनीहरूले ढोका भन्ने बित्तिकै डालेत है, यो 4 नम्बरको वर्णमाला पो उहाँले आफैलाई भन्दै हुनुहुन्छ भनेर हिब्रूहरूले चाहिँ यसरी बुझ्थे, यसरी उल्था गर्थे। Okay, the word Dalet, Jesus says, I am the door.
That means he is not only the door for salvation. अनि उनीहरूले चाहिँ अब अघि नै हामीले भनिहाले हिब्रूहरूले त एकैचोटि केही कुरो भन्ने बित्तिकै उनीहरूले त्यसको चित्र पनि कल्पना गरिहाल्थे हैन, अर्थ पनि कल्पना गरिहाल्थे, नम्बर पनि उनीहरूले सोचिहाल्थे र चट्ट उनीहरूले अर्थ लगाउँथे हैन। अनि अघि नै हामीले भनिहाल्यो हामीले ढोका भन्दा ढोका मात्रै सम्झिन्छौँ, उनीहरूले ढोका भनेको जब येशूले भनेको सुने उनीहरूले डालेत भन्दै हुनुहुन्छ आफैलाई भनेर बुझ्थे। If you see the picture, यदि तपाईले त्यो चित्रलाई हेर्नुभयो भने the picture of when Moses wrote Hebrew. जब मोसाले हिब्रू लेख्थे नि त्यो बेलाको हिब्रू, यो चाहिँ प्राचीन हिब्रू हो हैन, त्यो हिब्रूलाई तपाईले हेर्नुभयो भने It's a picture of a door. हेर्नुस् त्यहाँनिर त्यो दैलोकै नक्सा है, 4 नम्बरको उनीहरूको त्यो लेख्ने हेर्दाखेरि दैलो नै देख्थे उनीहरूले। So when they saw door, they thought Dalit. है, उनीहरूले ढोका देख्ने बित्तिकै उनीहरूले डालेत सम्झिन्थे। अब त्यो ढोका देख्ने बित्तिकै उनीहरूले त्यो अक्षरै देखिहाल्थे When है Jesus त। said, I am the door, that means without me there's no salvation. है, उहाँले जब म ढोका हो भन्नुभयो भन्ने बित्तिकै उनीहरूले यही बुझिहाल्थे कि उहाँ बाहेक चाहिँ मुक्ति अरू कहीँ पनि छैन। And not only that, त्यो मात्र होइन, Jesus is the door for everything in life. अनि जीवनमा हरेक कुरोको लागि चाहिँ ढोका नै उहाँ हुनुहुन्छ, बाटो नै उहाँ हुनुहुन्छ। When it येशू नै comes to marriage, विवाहलाई हेर्ने हो भने if he doesn't open door, nobody can open the door. अब बिहाको कुरालाई हेर्ने हो भने परमेश्वरले येशूले नै ढोका खोलिदिनु भएन भने कसैले जुराइदिनु सक्दैन। If he doesn't open the door, you cannot study. यदि परमेश्वरले ढोका खोलिदिनु भएन भनेदेखि तपाईँ अध्ययन गर्न सक्नुहुँदैन। If he doesn't open the door, you cannot get money. है, यदि परमेश्वरले नै बाटो खोलिदिनु भएन भनेदेखि पैसा रुपियाँ पनि पाइँदैन। हामी आफ्नै भाषामा है प्रभुले बाटो खोलिदिनुहुन्छ होला, प्रभुले काहीँ न काहीँ ढोका खोलिदिनुहुन्छ भन्ने हामी कुरा गर्छौँ नि हैन। So when you say Dalit, it means Jesus is the door to all of life. है, त्यसको अर्थ चाहिँ डालेथ भनेको चाहिँ जिन्दगीको सबै कुरोको लागि चाहिँ उपाय उहाँ मात्रै हो है, बाटो उहाँले मात्रै खोल्नु सक्नुहुन्छ, ढोका उहाँले मात्रै खोल्नु सक्नुहुन्छ भनेर भनेको हो डालेथ भनेको नै। Okay, let's come to the next. Okay, next, the fifth alphabet. अब पाँचौं अक्षर है त, It's He, which means a window. पाँचौंलाई चाहिँ उनीहरूले हे भन्दो रहेछ। हेको अर्थ चाहिँ झ्याल अरे, Or to look, हेर्नु भन्ने पनि देखाउँदो रहेछ, or to जनाउँदो रहेछ। see. हेर्नु, देख्नु, झ्याल, त्यो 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 अक्षरको अर्थ अरे है त। And if you see the picture letter during Moses' day, मोसाको समयमा उनीहरूले जुन प्रकारले लेख्थे त्यति बेलाको त्यो तपाईले नक्सा हेर्नुभयो भने अहिलेको आधुनिक चाहिँ हैन, मोसाको बेलामा चलाउने है त। it's like when sun comes in through the window. हेर्नुस् है त, घाम चाहिँ सट्टै कोठाभित्र कहाँबाट पस्छ त, झ्यालबाट पस्छ नि। See, this is the window and light is coming in. हेर्नुस् है त, त्यहाँ झ्याल छ अनि झ्यालबाट त्यो प्रकाश भित्र पसेको, झ्यालबाट सट्टै के भन्छ घाम भित्र पसेको त्यहाँनिर नक्सा हामी That's it, Moses is Hebrew. मोसाको हिब्रू है त यो चाहिँ। Modern Hebrew, it's different. अहिलेको आधुनिक हिब्रूमा एकदम फरक छ। Okay, but it's still the meaning is the same. अर्थ चाहिँ त्यही नै हो, तर अहिलेको आधुनिक हिब्रूमा चाहिँ अर्थ त्यही भए पनि चित्र चाहिँ फरक छ। John chapter 1 verse 29. यूहन्ना 1:29। The next day John saw Jesus coming toward him and said, Behold the Lamb of God who takes away the sin of the world. यूहन्ना 1:29 मा के लेखेको छ, भोलिपल्ट यूहन्नाले येशूलाई आफूतिर आइरहेको देखेर उसले भने, हेर है परमेश्वरको थुमा जसले संसारको पाप उठाइ लैजानुहुन्छ। Okay, so the word He, the alphabet He, it means a window or to behold or to have a revelation. त्यही कारणले गर्दा हे भन्ने शब्दको अर्थ नै झ्याल हो, हेर्नु, देख्नु, प्रकाश पाउनु भन्ने बुझिन्छ। John the Baptist saw Jesus. बप्तिस्मा दिने यूहन्नाले येशूलाई देखे। Even though he was his cousin, he grew up playing together. अब आफ्नै भाइ पर्ने थियो यूहन्नाको त, उनीहरू त सँगै खेलेर हुर्केको हो हैन, दिदी बहिनीको छोराहरू हो नि त, त्यही कारण आफन्तकै भएको कारणले गर्दा सँगै हुर्केकै भए तापनि But if they were playing together, he never said anything. तपाईलाई थाहा छ उनीहरू पहिला सँगै हुर्केको हो, त्यो भन्दा पहिला यूहन्नाले उसको बारेमा केही पनि भनेको छैन। But when John the Baptist was baptizing people in the river Jordan, जब बप्तिस्मा दिने यूहन्नाले मानिसहरूलाई चाहिँ यर्दन नदीमा बप्तिस्मा दिइरहेका थिए,
Suddenly he looked up, अनि त्यति बेला चाहिँ उसले यसो हेर्छ he saw his cousin coming. है, उसको भाइ पर्ने चाहिँ येशू हो नि हैन, आउँदै गरेको देख्नुभयो। But when he saw him, त्यति बेला उसले देख्दाखेरि चाहिँ God gave him a revelation. He saw through different eyes. त्यति बेला चाहिँ परमेश्वरले बप्तिस्मा दिने यूहन्नालाई अर्कै प्रकाश दिनुभयो। हिजोसम्म मेरो पर्ने भाइ भनेर हेर्ने, तर आज चाहिँ परमेश्वरले हेर्ने दृष्टिकोणै अर्को दिनुभयो है त। अनि त्यो दिन चाहिँ उसले येशूको बारेमा अर्कै कुरो भने। Before he was seeing with natural eyes, he saw his cousin brother. यदि एउटा प्राकृतिक आँखाले आफ्नै आँखाले देख्ने हो भने त उसले के हिसाबले देख्थ्यो येशूलाई त, मेरो पर्ने सानी आमाको छोरा भनेर देख्थ्यो नि त But हैन। that day he saw with God's eyes, supernatural तर eyes. त्यो दिन चाहिँ परमेश्वरले उसलाई हेर्ने दृष्टिकोण अलौकिक दृष्टिकोण दिनुभयो। त्यो दिन उसले मेरो पर्ने भाइ भनेर देख्नु भएन, तर येशूलाई हेर्ने दृष्टिकोण चाहिँ त्यो दिन परमेश्वर पिताले नै अर्कै दिनुभयो बप्तिस्मा दिने यूहन्नालाई। When he saw Jesus, suddenly his eyes were no longer normal eyes. He saw as God saw. And he said, look, the Lamb of God. Look, everybody look. अनि त्यो दिन चाहिँ उसले सबैजनालाई हेर त है, उहाँ चाहिँ परमेश्वरको थुमा हुनुहुन्छ, संसारको पाप उठाइ लैजाने। प्राकृतिक आँखाले हो भनेदेखि मेरो पर्ने भाइ भनेर देख्ने, तर परमेश्वरले त्यो दिन उसको हेराइलाई परिवर्तन गरिदिनु भयो, अर्कै प्रकाश दिनुभयो। Okay, so the word he is the word revelation or window or to behold or to look. अनि यो हे भन्ने अक्षरको अर्थ नै झ्याल, प्रकाश, प्रकाश पाउनु, हेर्नु, देख्नु भन्ने बुझिन्छ है त। Okay, revelation from God, not from man. परमेश्वरले नै दिनुहुने प्रकाश, यो चाहिँ मान्छेको हेराइ होइन, परमेश्वरको हेराइ भन्ने बुझ्छौँ हामी हे भन्ने अक्षरले चाहिँ। One day Elijah's servant एक दिन एलियाको दासले came to him. आएर यसो भने, Master, surrounded our tent is the big army of Syria. के भन्नुभयो, सिरियाको एकदमै ठुलो सेनाले त हामीलाई वरिपरिबाट घेरेको छ भनेर भने। And Elijah said, there are more with us than with them. अनि एलियाले के भन्यो, हाम्रो पक्षमा हुनेहरू त अझ त्यो सेनाहरू भन्दा कति धेरै छ भनेर भने। The servant said, well, I don't अन्त see. त्यति बेला दासले चाहिँ भन्यो, खै कहाँ छ त हाम्रो पक्षमा हुनेहरू त म त देख्दिनँ। Then Elijah said, prayed for his servant to open his eyes into the supernatural. त्यति बेला एलियाले के प्रार्थना गरिदिए भनेदेखि यसलाई चाहिँ अलौकिक रूपमा देख्ने शक्ति यति बेला पाएको होस् भनेर प्रकाशको लागि प्रार्थना गरिदिए है त। And when he did that, अनि जब उहाँले त्यसो गर्नुभयो, his eyes were open. त्यति बेला उसको आँखा खोलियो And है। he saw the angel army warriors. अनि उसले चाहिँ के देखे त, स्वर्गदूतहरू, लडाकु स्वर्गदूतहरू जो उनीहरूको पक्षमा रहेछ, आएको सेना भन्दा कति धेरै रहेछ भन्ने कुरो चाहिँ प्रकाश पाओस् भनेर चाहिँ आँखा खोलियोस् भनेर प्रार्थना गरेपछि उसले देखे। So this alphabet means revelation. God wants to give you revelation. अनि हे भन्ने यो अक्षरको अर्थ नै प्रकाश, परमेश्वरले तपाईलाई प्रकाश दिन चाहनुहुन्छ, तपाईको अलौकिक आँखालाई खोलिदिन चाहनुहुन्छ। Let's go to the sixth alphabet, which is Vav. अनि भाव भन्ने छैटौं अक्षरलाई हामी हेर्ने छौं यो वर्णमालाको। And sixth letter Vav means nail or the tent peg. अनि भाव भनेको चाहिँ किल्ला पनि अरे। अनि तपाईलाई थाहा छ यो तम्बुहरू गाड्नको लागि, त्यो छेउछेउमा जमिनमा गाड्नको लागि चाहिँ त्यो यति लामो लामो किल्ला हुन्छ नि है, त्यो चाहिँ तन्काएर जमिनमा अडाउनको लागि चाहिँ किल्ला नै हो, तर मोटो मोटो ठुलो ठुलो हैन, त्यो बुझिन्छ। Or when we take a tent for trekking, together with a tent, this kind of a hook. यदि Nail comes. तपाईहरुले Here's nail, but here's a hook. टेन्टहरू यो सानो पालहरू ट्रेकिङहरू जाँदाखेरि युज हुन्छ, त्यो पालहरू लगेर तपाईँ जानुभयो भनेदेखि के हुन्छ भने त्यसलाई टाँग्यो है, टाँगिसकेपछि चाहिँ जमिनमा गाड्नको लागि चाहिँ त्यहाँनिर यसो अङ्कुशे जस्तो पनि हुन्छ, यति लामो किल्ला जस्तो पनि हुन्छ, त्यो चाहिँ तम्बुलाई चाहिँ त्यो पाललाई चाहिँ जमिनमा दरो गरी यो अडाउनको लागि चलाउने भनेर बुझ्छौँ। So the sixth Hebrew alphabet is a nail. अनि छैटौं हिब्रू अक्षर, यो वर्णमालाको अक्षरको अर्थ चाहिँ किल्ला अरे। And now let's write Zechariah chapter 12 verse 10. जकरिया 12 को 10।
Zechariah 12:10 says, then they will look on me whom they have pierced. जकरिया 12:10 मा के लेखेको छ, त्यसपछि उनीहरूले मलाई हेर्नेछ जसलाई उनीहरूले छेडेका थिए भनेर भनेको छ। Okay, it says over there, they will look on him whom they have pierced. यानी The चाहिँ nails gone through him. जसलाई उनीहरूले छेडेका थिए है, त्यो किल्ला चाहिँ एकदम आरपार भएर छेडेको थियो नि, जसलाई उनीहरूले छेडेका थिए त्यसपछि चाहिँ उनीलाई नै उनीहरूले हेर्नेछन् देख्नेछन् भनेर भनेको छ। For this there are two meanings. यहाँनिर दुईटा अर्थ हामी बुझ्न सक्छौँ। Those of us who have committed sin, हामीहरू जो जसले पाप गरेका छौँ we will be pierced with nails. है, पाप गरेकाहरू चाहिँ किल्लाले ठोकिनेछ भन्ने पनि बुझिन्छ Okay, meaning we sinned. है। त्यसको अर्थ किल्लाले छेडिनु भनेको चाहिँ ए पाप गरेछ, पाप गरेको रहेछ भन्ने बुझ्छ Our humanity has been pierced with sin. है। हाम्रो मानवता चाहिँ है, मानवतालाई चाहिँ किल्लाले छेडेको छ भनेको अर्थ चाहिँ त्यो चाहिँ उनीहरू पापी भएको छ, उनीहरूले पाप गरेका छन् भन्ने बुझिन्छ। But Jesus became a sin for us on the cross when he was pierced. तर जब येशू क्रुसमा छेडिनु भयो उहाँ नै हाम्रो लागि पाप बनिदिनु भयो, हाम्रो पापै उहाँले लिनुभयो, उहाँ पापै बनिदिनु भयो, त्यही कारणले गर्दा उहाँ नै छेडिनु भयो हाम्रो लागि। So the word, the alphabet vav or nail or tent peg means अनि यो भाव भन्ने अक्षर जसको अर्थ किल्ला हो, जसको अर्थ त्यो तम्बुलाई गाड्ने त्यो अङ्कुशे भएको ठुलो किल्ला हो। Jesus was nailed येशू ख्रिस्ट छेडिनु भयो त्यो किल्लाले, so that we can come into the tent of God, Right. the family of God. हेर्नुहोस् है त, येशू छेडिनु भयो ताकि हामी परमेश्वरको तम्बुभित्र, हामी परमेश्वरको पालभित्र पस्न पाऊँ, हामी परमेश्वरको परिवार हुन पाऊँ है। हेर्नुहोस् है त, पाल भन्ने पालको त्यो अङ्कुशे भन्ने पनि बुझिँदो रहेछ, किल्ला पनि उहाँलाई किल्लाले छेडेकै कारणले गर्दाखेरि हामी परमेश्वरको पालभित्र पस्न पाउने भयौँ। If Jesus was not nailed, we could not be part of the family of God. यदि येशू ख्रिस्ट नछेडिनु भएको भएदेखि हामी परमेश्वरको परिवारको भाग हुन पाउने थिएनौँ। Let's go to the next one. I think you have to turn. Zion. अर्को चाहिँ जायन रहेछ Yeah, Zion. है, जायन रहेछ है त, 7 नम्बरको अक्षर this is- जायन भनिन्छ। This is a weapon, यो चाहिँ अब यसो हेर्नुहोस् त, यो त एउटा हतियार पनि हो but it's also an axe. है, त्यो हतियार पनि हो अनि त्यो एउटा बन्चरो पनि हो। Okay, which you use for the mattocks, yeah, the axe. The axe, Yeah, for so cutting the to tree, you know. no, that which plows the ground behind, no, that's called the mattocks. ए ओके ओके ओके, यो चाहिँ बन्चरो होइन रहेछ कि त्यो हलोको उयो हुन्छ नि, के भन्छ पछाडिको भाग के त, हजुर हजुर, पछाडिको त्यो हलोको पछाडिको भाग रहेछ है त, त्यो जमिनलाई खासमा खन्ने चाहिँ है, खन्ने रहेछ है त, हजुर फाल्ने भन्छ है, Yeah. हजुर Why is it a weapon? है। त्यो हतियार पनि किन हो भनेदेखि The land is useless. अब जमिन बाँझो भएपछि त त्यो काम नलाग्ने हो। It's under Satan's power. यसो सम्झिनुहोस्, काम नलाग्नेलाई हामीले शैतानको शक्तिको अधीनमा भएको भनेर सम्झ्यौँ है त, कामै नलाग्ने बेकामको। And God's weapon तर plows the field and makes it fertile. तर हेर्नुहोस् है त, कामै नलाग्ने बाँझो शैतानको अधीनमा भएका व्यक्तिहरूको जीवनमा परमेश्वरले आफ्नो हतियार चलाउनुहुन्छ, जोत्नुहुन्छ है, र काम लाग्दो बनाउनुहुन्छ। Matthew 10:34 says, मत्ती 10:34 के भन्छ भने, do not think that I came to bring peace on earth. तपाईँलाई थाहा छ त्यहाँ येशूले भन्नुभयो, नसोच कि म पृथ्वीमा शान्ति ल्याउन आएको हो भनेर। I did not come to bring peace, but a sword. म त शान्ति ल्याएर त आएको होइन, म त तरवार लिएर पो आएको भनेर त्यहाँ येशूले भन्नुभयो। Yeah, the word Zion, mattock, axe, weapon in every family. अनि जायन भनेको चाहिँ त्यो हलोको पछाडिको खन्ने भाग है, त्यो जोत्ने भाग, माटोलाई फुटाउने भाग है। अनि येशूले के भनेर भन्नुभयो, म शान्ति ल्याउनको लागि आएको भनेर नसम्झ, म त तरवार लिएर आएको। त्यो तरवारकै हरेक परिवारमा होइन चल्ने भयो। Why? किन?
In one family, एउटा परिवारमा यसो सम्झिनुहोस् mother will accept Christ, everybody will become a weapon against her. के हुन्छ भन्नुहोस् त परिवारमा आमाले प्रभुलाई ग्रहण गर्यो भने घरको अरू सदस्यहरू उसको लागि हतियारै हुन्छ हो किन भन्नुहोस् त उसलाई नै ठुङ्गी बस्छ हैन Son will became a Christian, the whole family says he's dead. अनि के They kick him out of the हुन्छ house. छोराले येशूलाई ग्रहण गर्ने बित्तिकै परिवारले के गर्छ घरैबाट निकालिदिन्छ हाम्रो छोरा होइन भनिदिन्छ परिवारकै सदस्यहरू हतियार बन्छ उसलाई हान्ने Oh, the person is totally on fire for Jesus. The husband accepts Christ, but the wife does not want to accept Christ. तर फेरि के हुन्छ कोही मान्छे श्रीमान चाहिँ प्रभुमा आएर एकदमै ज्वलन्त प्रभुको काम गर्छु भन्ने हुन्छ श्रीमतीले प्रभुलाई ग्रहण गर्नै मान्दैन So that's एकदम what- त्यस्तो हुन्छ हैन That is what this is. अनि यो है यो भनेको चाहिँ त्यो हो वास्तवमा Jesus is a weapon. है येशूले चाहिँ मैले तलवार लिएर आएको भनेको चाहिँ वास्तवमा त्यो हो कतिचोटि चाहिँ यस्तै नै हुन्छ परिवारहरूमा विभिन्न मान्छेहरूमा एकजनाले प्रभुलाई ग्रहण गर्छ उसको वरिपरिको मान्छेहरू हतियारै बन्छ उसको लागि हैन त्यो अशान्तिको जडै त्यही हुन्छ Even though he's the Prince of Peace, अब येशू हो शान्तिको राजकुमार त हुनुहुन्छ but when he brings peace, the people who are against him have no peace. तर के हुन्छ भने प्रभुलाई ग्रहण गर्ने मान्छेको जीवनमा त उसले शान्ति ल्याउनुहुन्छ प्रभुलाई ग्रहण नगरेका मान्छेहरू त्यही कुराले अशान्ति हुन्छ उनीहरूलाई यो किन यस्तो भयो भनेर वरिपरिको मान्छेहरूलाई उनीहरूलाई अशान्ति त्यही कुरोले हुन्छ And man's enemies will become members of his own household. अनि के हुन्छ मान्छेको शत्रु चाहिँ के हुन्छ आफ्नै घरभित्र शत्रुहरू निस्किन्छ त्यहाँबाट उसलाई मनै नपराउने उसलाई हेला गर्ने त्यहाँबाट त्यहीँनिर चाहिँ सुरुवात हुन्छ Let's go to the next one. है अब दोस्रो अक्षरलाई हेरौँ है त Number 8 8 नम्बरको चाहिँ is ket or fence or wall. 8 नम्बरकोलाई चाहिँ खेत भनिँदो रहेछ है त त्यसको अर्थ चाहिँ यो पर्खाल हो है त वरिपरि लगाइने बार अथवा पर्खाल है त त्यसको अर्थ चाहिँ Fence or wall. बार वा पर्खाल And if you look at the picture, it's a picture of a fence. तपाईँले त्यहाँ चित्र हेर्नुभयो भने त्यहाँनिर बार देख्नुहुन्छ नि है बारै लगाएको बारै छ त्यहाँनिर Okay? So God is showing परमेश्वरले के देखाउँदै हुनुहुन्छ भने in John 10:10, युहन्ना 10 को 10 मा the thief does not come except to steal and to kill and to destroy. युहन्ना 10 को 10 मा के लेख्छ भने चोर त चोरौँ मारौँ नाश गरौँ भनेर आउँछ I have come that they may have life and that they may have it more abundantly. तर म त उनीहरूले जीवन पाउन् भन्ने हिसाबले आए त्यो पनि प्रशस्तताको जीवन Jesus is the wall. येशू नै हाम्रो पर्खाल हुनुहुन्छ Jesus is the fence. हाम्रो लागि बार उहाँ नै हुनुहुन्छ If Jesus is in our life, हाम्रो जीवनमा येशू छ भने then the devil cannot steal or kill or destroy our family and our blessing. है हाम्रो जीवनको पर्खाल हाम्रो जीवनको वरिपरिको बार येशू हुनुहुन्छ हो दुष्ट चोर्न मार्न र नाश गर्न आउँछ यदि तपाईँले येशूलाई आफ्नो जीवन दिनुभएको छ भने तपाईँको जीवन सुरक्षित घेराभित्र छ तपाईँको वरिपरिको बार चाहिँ येशू नै हुनुहुन्छ तपाईँको जीवनमा उसले चोर्न मार्न र नाश गर्न सक्दैन Okay, so this is a picture यो चाहिँ चित्र के को हो भने of God showing us that, you know, when there is a fence around us, that fence of blessing is not because of what we did or didn't do, but how Jesus is in our life. And when we obey Him, Jesus builds a fence around us. जब हामी परमेश्वरको आज्ञा पालन गर्छौँ है के हुन्छ भने येशू ख्रीष्ट नै हाम्रो वरिपरिको पर्खाल हाम्रो वरिपरिको बार हुनुहुन्छ हाम्रो कामको कारणले गर्दाखेरि होइन तर येशू हाम्रो जीवनमा भएको कारणले गर्दाखेरि चाहिँ हामी सुरक्षित घेराभित्र छौँ त्यो घेरा चाहिँ त्यो बार चाहिँ त्यो पर्खाल चाहिँ हाम्रो लागि येशू नै हुनुहुन्छ भन्ने कुरा हामी देख्छौँ So we come to the 9th alphabet. अब 9औं है त हामी अक्षरमा आइपुग्यौँ Okay, the 9th alphabet is the word Teth. 9औँलाई चाहिँ टेट भनिँदो रहेछ है त Sam, come right first to be on the board. You can do that later. Yeah, Teth. टेट Teth means a snake or to surround. टेट भनेको चाहिँ सर्प रहेछ अथवा घेरा लाउनु रहेछ है If त you see the picture, it's to surround, like when the snake is sitting in a circle.
तपाईले सर्पलाई यसो गरेर गोलो घेरा गरेर बसिरहेको देख्नु भएको छ भनेदेखि त्यसलाई कल्पना गर्नुहोस् है त। सर्प पनि रहेछ त्यसको अर्थ, अथवा त्यो सर्पै यसो घुमेर बसिरहेको हुन्छ नि, यसो गरेर घुमेर बसेको हुन्छ नि, त्यो घुमेको त्योलाई It's सम्झिन्छ। not this snake. It's not a snake that is going. It's a snake that is curled and sleeping in a circle. ए ओके ओके, सर्प चाहिँ एउटा अर्थ रहेछ, अर्को अर्थ चाहिँ रहेछ गोलो घेरा गरेर सुतिरहेको सर्प। तपाईँले सम्झिनुहोस् अरे है Okay, त, so a circle, है त्यसलाई गोलो भनेर बुझ्न सकिन्छ। like the घेरा sun. So this is a circle, like the sun. है, त्यो गोलो भन्नाले घाम जस्तै गोलो नै हो It also means circle like a basket. है, एउटा डालो गोलो खालके डालो जस्तो है, गोलो भन्दाखेरि गोलो भन्ने बुझिँदो रहेछ है त। And it also means a circle like when the snake sleeps in a है, circle. Yeah? तपाईँले एउटा सर्पलाई यसो घुमेर गोलो भएर सुतिरहेको देख्नु भएको छ भने त्यो पनि बुझिँदो रहेछ है त। So it means surrounded. त्यसको अर्थमा चाहिँ घेरिएको रहेछ है त, गोलो भन्ने बित्तिकै घेरिएको भन्ने बुझिँदो रहेछ। I'll give an example from my life. मेरो जीवनबाट उदाहरण दिउँ है त। Many times my daughter comes to both of us धेरैचोटि हाम्रो छोरी हामी कहाँ आउँछ and she hugs her अनि मलाई अङ्गालो मार्छ, and she hugs me मलाई हामी दुईजनालाई अङ्गालो मार्छ and she says family time. अनि उसले यसो भन्छ फ्यामिली हग भन्छ है त, फ्यामिली टाइम परिवारको टाइम भनेर भन्छ। Family hug अनि यो चाहिँ परिवारको अङ्गालो मारै भन्छ and we उसले। all three kiss together. अनि तीनैजनाले सँगै मही खानुपर्छ That's the picture. है, Yeah? यसो गोलो है भनेर हामी त्यो त्यो चित्र तपाईँले गर्नुहोस् है त। Okay. John 12:32 says like this. यूहन्ना 12:32 ले यसो भन्छ, John 12:32 says, if I am lifted up from the earth, I will draw all peoples to myself. त्यहाँनिर के भनेको रहेछ भने यदि म पृथ्वीबाट अथवा यदि म पृथ्वीमा माथि उचालिए भनेदेखि चाहिँ म चाहिँ सबै मानिसहरूलाई म तर्फ खिच्नेछु, वरिपरिको सबै मानिसहरूलाई म तर्फ खिच्नेछु यदि म माथि उचालिए भने भन्ने भएको रहेछ येशूले। Do you understand? बुझ्दै हुनुहुन्छ? Okay, all peoples means all the people around the है, earth. सबै मानिसहरूलाई भनेको चाहिँ पृथ्वी वरिपरिको सबै मानिसहरूलाई चाहिँ परमेश्वरले आफूतर्फ म खिच्छु भन्नुभएको Not just छ। American- यदि म उठाइए भने Not just American people, अमेरिकनहरू मात्र होइन, Chinese people, चाइनिज मात्र होइन, but Indian and Nepali also. है इन्डियनहरू पनि नेपालीहरू पनि सबैजना नै What is the circle? It includes all. है। गोलो भन्नाले चाहिँ के बुझिन्छ, सबैलाई त्यो सबैजना त्यो भित्र पर्छ भनेर भनेको रहेछ है Okay? त। So surrounded Right. by God's love. है, परमेश्वरको प्रेमले घेरिनु, वरिपरिको सबैजना नै है एक मुष्टमा सबैजना चाहिँ परमेश्वरतर्फ खिचिनु भन्ने So बुझिन्छ the word death or nine is surrounded. Abba. Nothing more needed to be added. है। डेथ भनेको अर्थ चाहिँ अघि उहाँले भन्नुभयो त्यो चाहिँ सबै वरिपरिको सबैजना अरू कोही पनि छुटेको छैन, कोही पनि अब समावेश गर्न पर्दैन, सबैजना नै त्यो भित्र पर्छ भन्ने बुझिँदो रहेछ। Line is not completed. It goes from one place to the other. लाइन one line. हेर्नुहोस् है त, तपाईँले एउटा रेखालाई चित्रण गर्नुभयो भने रेखा त पूर्ण हुँदैन नि होइन, रेखा त एउटाबाट सुरु भएर अर्को ठाउँमा अन्त हुन्छ, त्यसलाई पूर्ण भनेर भन्न मिल्दैन But our circle is the only diagram it comes है। together. तर तपाईँले गोलाकार मात्र एउटा यस्ता चित्र हो जो यहाँबाट सुरु गर्नुभएको भने त्यहाँबाट ठ्याक्कै त्यहाँनिर आएर पूर्ण हुन्छ, गोलो हुन्छ, कम्प्लिट हुन्छ नि होइन। Now the 10th alphabet is Yud. अनि Yeah, already, yeah. Snake, Okay. we're talking about all this while. Okay. Snake in a circle. Ah. Yud is hand. अनि 10औं चाहिँ युद्ध भन्दो रहेछ O, अक्षर o, o, work. है। 10लाई चाहिँ युद्ध भनिन्छ, त्यसको अर्थ चाहिँ हात पनि हो, त्यसको अर्थ काम पनि हो। And if you look at the picture, it's a picture of this forehand. यदि तपाईँले यहाँ देख्नुभयो भने यो चाहिँ यो हात बुझिँदो रहेछ है त, यो चाहिँ Okay? So, Yud means work or hand. युद्ध भनेको चाहिँ काम पनि बुझिन्छ, हात पनि बुझिन्छ। Matthew 3:12 says this. मत्ती 3:12 ले यसो भन्छ, His winnowing fan is in his hand, and he will thoroughly clean out his threshing floor.
and gather his wheat into the barn. He will burn up the chaff with unquenchable fire. मत्ती 3:12ले यसो भनेर भन्छ, उहाँको निफन्ने नाङ्लो उहाँकै हातमा छ र उहाँले आफ्ना खलालाई पुरै साफ पार्नुहुनेछ र आफ्नो गहुँ धनसारमा जम्मा गर्नुहुनेछ र भुस चाहिँ ननिप्ने आगोमा जलाउनुहुनेछ। What does this mean? यसको अर्थ के हो त? God has two works. परमेश्वरको दुईटा काम छ, Oh, he has two hands. अथवा दुईटा हात छ भनौँ न। With one hand, he gathers the good people who accept him, एउटा हातले उहाँलाई ग्रहण गर्नेहरूलाई जम्मा गर्नुहुन्छ भने, and in the other hand, those who rejects him, he burns them in the fire. तर अब अर्को हातमा जसले उहाँलाई इन्कार गर्छ उनीहरूलाई त्यो ननिप्ने आगोमा फाल्नुहुन्छ। एउटा हातले उहाँलाई ग्रहण गर्नेहरूलाई जम्मा गर्नुहुन्छ भने अर्को हातले उहाँलाई इन्कार गर्नेहरूलाई ननिप्ने आगोमा जलाउनुहुन्छ। The first work is he gathers the wheat. Second work is he burns the chaff. यहाँनिर पनि भनेको छ, पहिलो काम उहाँको के भन्छ गहुँलाई उहाँले जम्मा गर्ने हो भनेदेखि अर्को काम उहाँको त्यो भुसलाई चाहिँ फेरि नाश गर्ने हो। Next, 11th alphabet. Okay. Now, the word calf is a picture of the palm of the hand. काफ चाहिँ तपाईले हत्केला तपाई देख्नुहुन्छ है, हत्केला, यो हत्केला हो, त्यो हत्केलाको चित्र हो। Okay. This is Moses' day. This is how they drew the hand. Not the hand, but the palm of the hand. हत्केला मात्र रहेछ, हातै चाहिँ हैन, हत्केला है। मोसाको समयमा उनीहरूले हत्केला भनेर जनाउनको लागि चाहिँ यो चित्र बनाउँथे है त, यो चित्र बनाउँथे हत्केला। Now the hand is not closed hand. तपाईले देख्नुभयो हत्केला त्यो मुठी होइन नि, त्यो हत्केला हो, खुल्ला हात छ है, मुठी होइन। Not to close to fight. है, मुठी पारेर मुक्का हान्नको लागि हैन, त्यहाँ खुल्ला हात छ नि है। So palm means to give. है, हत्केला भन्ने बित्तिकै दिने भन्ने कुरो बुझिन्छ, बन्द होइन तर दिने, खुल्ला हात त्यहाँनिर छ। Oh, the palm is to bless. है, हत्केलाले मानिसहरूले यसो गरेर आशिष दिन्छ मानिसहरूलाई। That's the picture of calf. है, काफ भन्दाखेरि चाहिँ तपाईले त्यो बुझ्नुपर्छ, खुल्ला हात दिनको लागि अथवा आशीर्वाद दिनको लागि भनेर। John 6:11. यूहन्ना 6:11 मा, And Jesus took the loaves, and when he had given thanks, he gave them to his disciples, and the disciples to those sitting down, and likewise of the fish as much as they wanted. John 6:11. 6:11 मा यसो लेख्छ, तब येशूले रोटी लिनुभयो र परमेश्वरलाई धन्यवाद चढाउनु भएपछि बस्नेहरूलाई बाँडिदिनु भयो र त्यसै गरी माछा पनि बाँडिदिनु भयो, तिनीहरूले चाहे जति खाए भनेर भनेको छ। So Jesus took the loaves and the fish, येशूले त्यो रोटी र माछालाई लिनुभयो, lifted up them to God, है, उहाँले त्यसलाई परमेश्वरतर्फ उचाल्नु भयो। and you can picture God's hand blessing. अनि तपाईले परमेश्वरको हातले त्यो खानेकुरालाई आशीर्वाद दिनुभयो भन्ने कुरो तपाईँ कल्पना गर्न The सक्नुहुन्छ। Heavenly Father blessing the है, Son's work, स्वर्गीय बुवाले पुत्रको कामलाई आशीर्वाद दिनुभयो and then with that same hands, अनि त्यही हातले उहाँले he gave to the disciples. है चेलाहरूलाई है उहाँले त्यो दिनुभयो, त्यो रोटी र त्यो माछाहरू। And when the disciples gave to others, the miracle happened. अनि जब चेलाहरूले लिएर अरूहरूलाई त्यसरी बाँडिदिए, आश्चर्य कर्म भयो त्यो दिन। So calf means काफको अर्थ चाहिँ an open hand. खुल्ला हत्केला, खुल्ला हात भन्ने बुझिँदो रहेछ, तर पाखुरा सहितको होइन, हामीले हत्केला खुल्ला हातको कुरा गरेको है त। Giving, palm, है, एउटा हत्केला This is called the palm. है, Yeah? यसलाई चाहिँ हत्केला भनेर भनिन्छ होइन। Okay, to give. खुल्ला हत्केला दिनको लागि, Or to bless. आशिष दिनको लागि अथवा अरूहरूलाई दिनको लागि भन्ने बुझिन्छ। Now let's come to the next one. अनि अर्को हामी हेर्नेछौँ, Lamed, लामेद रहेछ which is a staff. है। लामेद चाहिँ लट्ठी पनि अरे, लट्ठी लहुरो, It means a rod or king's scepter or to teach. लामेद भनेको चाहिँ लट्ठी पनि रहेछ, लहुरो पनि रहेछ। यदि तपाईँले हेर्ने हो भनेदेखि तपाईँले पुरानो नियममा पनि देख्नुहुन्छ, राजाको हातमा चाहिँ त्यो एउटा डन्डी है, त्यो एउटा डन्डी हुन्थ्यो, त्यो अधिकार सहितको डन्डी हो, त्यो हो, अथवा सिकाउनु, शिक्षा दिनु भन्ने पनि बुझिँदो रहेछ है त, लामेद भन्ने त्यो अक्षरको अर्थ चाहिँ।
John 10:11 says, युहन्ना 10:11 यसो भन्छ, I am the good shepherd. असल गोठालो म नै हुँ। The good shepherd gives his life for the sheep. एउटा असल गोठालोले भेडाहरूको निम्ति आफ्नो जीवन दिन्छ। Psalm 23 says, भजन 23 ले भन्छ, Thy rod and thy staff, they comfort me. तपाईको लट्ठी र तपाईको लहुरोले मलाई सान्त्वना दिन्छ। In other words, your guidance, your teaching comforts me. त्यसको अर्थ चाहिँ परमेश्वर तपाईको अगुवाईले, तपाईको शिक्षाले मलाई सान्त्वना दिन्छ भनेर भनेको है So त। the 12th alphabet, Lamed, it means guidance or teaching. त्यसको अर्थ चाहिँ 12औं यो जो अक्षर वर्णमालाको अक्षर जो छ लामेद भनेको त्यसले चाहिँ निर्देशन पाउनु, शिक्षा पाउनु भन्ने बुझिँदो रहेछ है Oh, त। it can mean- निर्देशन, शिक्षा भन्ने बुझिँदो रहेछ। Oh, it can mean shepherd. त्यसको अर्थ गोठालो पनि हुन सक्छ Oh, it can be leader. अथवा अगुवा पनि हुन सक्छ है त। Okay. त्यो यही शब्दको अर्थहरू। Lamed means लामेद भनेको चाहिँ the staff to guide us, है हामीलाई अगुवाई गर्नको लागि चलाइने त्यो लहुरो or the rod to discipline us, है हामीलाई के भन्छ अनुशासन गर्ने छडी भनेर पनि बुझ्न सक्छौँ हामी। or the king's scepter to rule in our life as leader. अनि अथवा राजाको हातमा भएको त्यो डन्डी जसले चाहिँ हामीलाई शासन गर्ने, हाम्रो जीवनमा राज गर्ने परमेश्वर भनेर हामी बुझ्न सक्छौँ। Okay. So we've come to 12. अब 12 मा हामी आइपुग्यौँ। Okay. Let's take a short break. छोटो ब्रेक लिनेछौँ 5 हामी है minutes त। again. 5 मिनटको मात्र, हामी 22 सम्म पुग्न अब धेरै टाइम लाग्दैन है त। त्यही कारण 5 मिनट ब्रेक लिउँ,